हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। विरिञ्चि विष्णुवन्दितं विरूपलोचनस्तुतं गिरीशदर्शने छया समर्पितं पराम्बया। निरन्तरं सुरासुरैः सपुत्रवामलोचनैर्महामखेष्टकर्मसु स्मृतं भजामि तुन्दिलं, स्मृतं भजामि तुन्दिलं। जय श्री हरि, जय श्री राधे। हामीहरू यतिखेर श्री गणेश पुराण श्रवण गर्दैछौं। श्री गणेश पुराण भित्रका कथा प्रसंगहरू लिएर आउने क्रममा म पण्डित ज्योतिषी टिका पौडेल आज पनि हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा श्री गणेश पुराण श्रवण गरिरहँदा अवश्य पनि हामीलाई कहीं न कहीं आनन्द मिलेको छ। श्री गणेश पुराण भित्रका कथा प्रसंगहरू हाम्रा लागि निकै महत्त्वपूर्ण रहेको छ। ओहो भक्त सज्जन वृन्दहरू, सम्पूर्ण अमंगलाई नाश गराउने वाला श्री गणेश पुराण भित्रका कथा प्रसंगहरू रहेका छन्। हाम्रा सारा दुख कष्ट निवारण गर्नका लागि तत्पर रहिरहनुहुने श्री गणेश भगवानका गुणानुवाद आदिलाई गाइरहँदा अति नै आनन्द पनि महसुस भइरहेको छ। ओहो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, भगवानका गुणानुवाद आदिलाई गाएर कहिले सकिन्छ र? कहिल्यै पनि सकिँदैन। अनेक कल्प कल्पान्तर भित्र विविध भगवानका लीलाहरू रहेका छन्। अनेक युग युगमा भगवानका लीलाहरू रहेका छन्। हजार मुख भएका, हजार जिब्रा भएका शेषनागले पनि भगवानका गुणानुवाद आदिलाई गाएर कहिले पनि सक्नुहुन्न। ओहो प्यारा सज्जन वृन्दहरू, हाम्रो त एउटा मुख छ, एउटा जिब्रो छ, कति नै गाउन सक्छौं होला र? तर पनि यथाशक्ति आफ्नो मति बुद्धिले कति भ्याउँछ त्यति हामी श्रवण गर्नेछौं र आफ्नो बुद्धि र मतिले भ्याएसम्म हामीले बुझ्नेछौं र हामीले पनि हाम्रो मति बुद्धिले भ्याएसम्म बुझाउने कोसिस प्रयास भने गर्नेछौं। श्री गणेश पुराण भित्रका कथा प्रसंगहरू हामीले श्रवण गरिरहँदा हामीले यहाँ मुख्य प्रसंगहरू मात्र होइन कि यस भित्र रहेका श्री गणेश पुराण भित्र रहेका अध्याय भित्रका पनि श्लोक आदिको अर्थ अनुसार हामी अगाडि बढिरहेका छौं। यो अवसर भोलि हामीलाई आउँदैन। हेर्नुहोस्, हाम्रो जीवन त क्षणभङ्गुर छ। को कतिन्जेलसम्म बाँच्छ यो कसलाई थाहा छ? उनै प्रभु परमात्मा, उनै परमेश्वरलाई थाहा छ, जसद्वारा हामी निर्मित भएका छौं, जसले हामीलाई निर्माण गर्नु भएको छ। हो प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, श्री गणेश पुराण भित्र हामीले श्रवण गर्दै थियौं कि अंगारक चतुर्थीको बारेमा, संकष्ट चतुर्थीको बारेमा, भौम यसरी चतुर्थीको बारेमा हामीले कथा प्रसंगहरू श्रवण गर्दैछौं। हेर्नुहोस् त, इन्द्र जो देवताहरूका राजा, इन्द्रले हजारौं लाखौं अश्वमेध यज्ञहरू गर्नुभयो र त्यो इन्द्र पदलाई प्राप्त गर्नुभयो। चान्चुने हामीले गरेको यज्ञद्वारा त्यो इन्द्र पदलाई प्राप्त गर्न सकिँदैन। अथाह अरूले हजारौं हजार यज्ञ गरे भने त्यो भन्दा माथि आफूले लाखौं लाख यज्ञ गर्नुपर्दछ। त्यति यज्ञ गरेको पुण्य हामीमा हुनुपर्दछ, अनि मात्र हामीले त्यो इन्द्र पदलाई प्राप्त गर्न सक्दछौं। त्यत्रो पुण्य प्राप्त भएका, त्यत्रो पुण्य सञ्चय भएका इन्द्रको पनि पुण्य नाश भयो कुनै पनि पापी व्यक्तिको दृष्टि पर्नाले, र विमान सुरसेन राजाको राज्यमा खसो। त्यो प्रसंग हामीले श्रवण गरेका थियौं। हेर्नुहोस्, अनि सुरसेन राजाले अब इन्द्र राजालाई, इन्द्र देवताहरूका राजा इन्द्रलाई सहयोग गर्नका लागि अब यहाँनेरि विभिन्न उपायहरू
सोध्नु भएको थियो। त्यो कथा प्रसङ्गहरू पनि हामीले श्रवण गऱ्यौँ। सङ्कष्ट चतुर्थीको व्रत गर्ने व्यक्तिले यदि पुण्य दिए भने मात्र मेरो विमान उड्न सक्दछ है राजा, हे सुरसेन राजा भनेर इन्द्र महाराजले भन्नुभएको थियो। अनि उहाँले विविध कथा प्रसङ्गहरू श्रवण गराउनुभयो। कीर्तवीर्य राजाका कथा प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ र कीर्तवीर्य राजाकै छोरा भाइ कार्तवीर्य जो अपाङ्ग जन्मिएका थिए, 12 वर्षसम्म भगवान श्री गणेशको आराधना गरे, तपस्या गरे। स्वयं भगवान श्री गणेशजी प्रकट हुनुभयो। अणिमादि सिद्धिको प्रयोगद्वारा भगवान श्री गणेशजी कार्तवीर्यको श्वासको माध्यमद्वारा, मुखको नाकको माध्यमद्वारा उहाँको शरीरभित्र प्रवेश गर्नुभयो, कुनै पनि एक अंश लिएर। उहाँ शरीरभित्र प्रवेश गरिसकेपछि कार्तवीर्य राजाको सम्पूर्ण रोगहरू नाश भयो। कार्तवीर्य जो युवराज थिए, कीर्तवीर्य राजाका छोरा, उनी अपाङ्ग थिए, अब सपाङ्ग बने। सपाङ्ग पनि कस्तो बने भने उनको 2टा मात्र हात हुनुपर्ने थियो, तर सहस्र बाहु भए, यानी कि हजारौं हात भए। अब हजारौंवटा हात भएका कार्तवीर्य राजाको पराक्रम कति थियो होला। सम्पूर्ण अब पृथ्वीका राजाहरू उनको वशवर्ती भए। पछाडि गएर कार्तवीर्य राजाको कथा प्रसङ्ग, जसलाई सहस्र बाहु पनि भनिन्छ, सहस्रार्जुन पनि भनेर भन्ने गरिन्छ, उहाँका कथा प्रसङ्गहरू त हामीले श्रीमद् भागवत आदिमा पनि श्रवण गर्न पाउँछौँ। थोरै एउटा शब्दको रूपमा राखिएको छ र त्यसैलाई चाहिँ व्याख्या गरेर यसरी विभिन्न पुराणहरूमा बताइएको छ। ती कथा प्रसङ्गहरू हामीले विभिन्न पुराणान्तर आदिमा श्रवण गर्न पाउँछौँ। हेर्नुहोस्, यी विविध कथा प्रसङ्गहरू छन् अनेक पुराणान्तर आदिमा, र यहाँ पनि छोटो प्रसङ्ग सहस्रार्जुनको यसरी यहाँनिर बताइयो। सहस्रार्जुनको जन्मको बारेमा बताइयो। त्यो कथा प्रसङ्ग पनि हामीले श्रवण गऱ्यौँ। अब सुरसेन राजाले इन्द्रको जुन विमान थियो, त्यो विमान अब उड्न नसकिरहेको अवस्थामा आफ्ना सैनिकहरूलाई, आफ्ना दूतहरूलाई, आफ्नो राज्यमा कोही छ कि सङ्कष्ट चतुर्थीको व्रत गर्ने? मलाई त थाहा थिएन यो व्रतको बारेमा, अरू कसैलाई थाहा भएको हुन सक्दछ, जाऊ कोही छ भने खोजेर ल्याऊ भनेर भनिसकेपछि सैनिकहरू, दूतहरू निक्लिएका थिए। सबैतिर खोज्दै गए। अलिक पर एक ठाउँमा एउटी चाण्डाली चाहिँ विमानमा चढ्न लागेको देखे। हतार गए। जाँदाखेरि श्री गणेश भगवानका दूतहरूसँग भेट भयो। दूतहरूले त्यो विमान लिएर आएका रहेछन्। हेर्नुहोस्, अब त्यो कथा प्रसङ्गहरू पनि हामीले हिजै श्रवण गरिसकेका छौँ यो सबै। र अब इन्द्र महाराजको विमान पनि उडिसकेको छ। सङ्कष्ट चतुर्थीको व्रत बस्ने ती चाण्डालीको दृष्टि पर्नाले मात्रै पनि त्यो पनि हिजो हामीले श्रवण गरिसकेका छौँ। यो सबै कथा प्रसङ्ग श्रवण गरिसकेका छौँ। र अब अगाडि गएर यहाँनिर वेदव्यासजीले प्रश्न गर्नुहुन्छ ब्रह्माजीसँग। अरू पनि म सुन्न चाहन्छु। सुरसेन राजाले पनि अब सङ्कष्ट चतुर्थीको व्रत बस्नु भएको थियो यहाँनिर, र सुरसेन राजाले सङ्कष्ट चतुर्थीको व्रत बसिसकेपछि भगवान श्री गणेशजीका दूतहरू यसरी विमान लिएर सुरसेन राजालाई लिएर जानका लागि आएका थिए। तर सुरसेन राजाले भन्नुभयो, म एक्लै त जाँदिनँ, मेरा प्रजाहरूलाई पनि लानु पर्दछ भनेपछि सम्पूर्ण प्रजाहरूका लागि पनि विमान आएको थियो। तर प्रजाहरू मध्येमा एकजना अत्यन्त पापी थिए। पूर्व जन्ममा गरेको पापले गर्दा उनमा कुष्ठ रोग आएको थियो। अब पूर्व जन्ममा को थिए त्यो पनि हामीले सबै प्रसङ्ग श्रवण गरिसकेका छौँ। र अगाडि गएर अब वेदव्यासजीले भन्नुहुन्छ, अन्येनाकारिकेनेदं वद तत् कौतुकं महत्। व्यासजीले भन्नुभयो, हे ब्रह्माजी, यो सङ्कष्ट चतुर्थीको व्रत अरू कसले गरे त? सुरसेन राजाले पनि गर्नुभयो। अगाडि विभिन्न कथा प्रसङ्गहरू पनि तपाईँले श्रवण गराउनु भयो, त्यो सबै मैले सुने। तर अझै मलाई अरू महत्त्वपूर्ण कुराहरू सुन्ने इच्छा छ, त्यो बताइबक्सियोस्। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, जामदग्न्येन रामेण
व्रतमेतत् पुरा कृतं सोऽपि कीर्तिं जयं ज्ञान मायुर्दीर्घं च लब्धवान्। हे व्यास, जमदग्निका छोरा हुनुहुन्थ्यो जसको नाम थियो परशुराम। परशुरामले यो व्रत गर्नुभएको थियो। उहाँले यस व्रतबाट कीर्ति, विजय, ज्ञान र दीर्घायु प्राप्त गर्नुभएको थियो। परशुराम जसलाई हामीले अहिलेसम्म पनि जीवित हुनुहुन्छ भनेर पूजा गर्दछौँ। अष्ट चिरञ्जीवीहरूमा परशुरामको पनि नाम आउँछ। श्रीमद् भागवतमा पनि बडो हामीले मार्मिक कथा प्रसङ्ग श्रवण गर्न पाउँछौँ। परशुरामले चाहिँ पृथ्वी भ्रमण गरेर अनेक दुष्ट क्षत्रियहरूको वध गर्नुभएको छ। यी कथा प्रसङ्गहरू छन्। अब वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, राम कथं समुत्पन्न कस्मात् कस्यां पितामह एतत् सर्वं सुविस्तार्य ब्रूहि त्वं मम पृच्छता। म सोध्ने भएको जिज्ञासुलाई हे पितामह, परशुराम कसरी उत्पन्न हुनुभयो, उहाँका बुबा आमाको नाम के थियो, यी सबै प्रश्नहरूको उत्तर विस्तार पूर्वक बताइबक्सियोस्, म सुन्न चाहन्छु। परशुरामजीले पनि यो व्रत बस्नु भएको थियो तपाईले भनिसकेपछि अब उहाँ कोबाट उत्पन्न हुनुभयो त? म मूलदेखि नै फेदैदेखि जान्न चाहन्छु। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, श्वेत द्वैपेति विख्यातो जमदग्निर्महामुनिः मनसा सृष्टि संहारान् निग्रहानुग्रहानपि। हे वेदव्यास, श्वेत द्वीपमा अत्यन्त प्रसिद्ध जमदग्नि महामुनि आफ्नो मनबाट नै सृष्टि संहार, निग्रह र अनुग्रह गर्न पनि सामर्थ्य हुनुभएका एकजना त्रिकालदर्शी हुनुहुन्थ्यो। जमदग्नि महामुनि आफ्नो मनबाट नै सृष्टि गर्न सक्नुहुन्थ्यो र संहार पनि गर्न सक्नुहुन्थ्यो र सबैलाई वशमा पनि पार्न सक्नुहुन्थ्यो। त्रिकालदर्शी हुनुहुन्थ्यो। त्यस्ता जमदग्नि मुनि हुनुहुन्थ्यो। उहाँको प्रताप देखेर देवताहरू पनि कम्पायमान भए। त्यस्तो प्रताप थियो उहाँको। जमदग्निकी पत्नीको नाम थियो रेणुका। रेणुका पनि उहाँ जस्तै तेजस्विनी थिइन्। कामदेवकी पत्नी रतिमा रेणुकाको एक रत्ती बराबर पनि सौन्दर्यको दाना नभएको काम पत्नी रति नामले प्रसिद्ध भइन्। हेर्नुहोस्, एक रत्ती बराबर पनि सौन्दर्यको यसरी दाना नभएको, यानी कि जो कामदेवकी पत्नी थिइन् नि रति, ऊ भन्दा पनि अत्यन्त सुन्दरी, त्यो हामीले बुझ्नु पर्यो। त्यस्तै हुनुहुन्थ्यो अरे रेणुकाजी। अब अगाडि गएर भन्दै हुनुहुन्छ, तिनको दर्शन पाउँदा संसार नै मोहित हुन्थ्यो। कसको? रेणुकाको। तिनको सौन्दर्य वर्णन गर्न कुनै पनि कवि र कलाकार सामर्थ्य थिएनन्, शब्द भेटिँदैन थियो। त्यस्तै हुनुहुन्थ्यो सौन्दर्यकी धनी। रेणुकाको नयनको शोभा पाउन चखेवाले पानीमा बसेर तपस्या गरेका थिए। हेर्नुहोस् त। र मृगहरूले वनमा घाँस पात खाएर तपस्या गरेका थिए। रेणुकाको अनुहारको सौन्दर्य प्राप्त गर्न चन्द्रमा पनि शिवजीको आराधनामा नित्य निरन्तर यसरी लाग्नु भएको थियो। चन्द्रमाले पनि आराधना गर्नु भएको थियो अरे। अनन्त सौन्दर्य की धनी रेणुका अनादि अनन्त स्वरूप मूल प्रकृति ईश्वरी नै हुन्, यसरी बुझ्नु पर्दछ। उनकै कोखबाट विष्णुका अंशावतार योगेश्वर भगवान परशुरामको जन्म भयो। परशुरामका पिता जमदग्नि साँच्चीकै ईश्वरलाई छोराको रूपमा पाएर संसारमा भाग्यशाली हुनुभयो। भगवान परशुराम कामदेवलाई पनि पगाल्न सक्ने सर्वाङ्ग सुन्दर स्वरूप र व्यक्तित्वका धनी हुनुहुन्थ्यो। उहाँ माता पिताका आज्ञापालक, बल र पुरुषार्थबाट प्रसिद्ध देवता, ब्राह्मण, गुरु, विद्वान, गाई र पिपलको अर्चना एवं आराधनामा संलग्न तथा वेद वेदाङ्ग एवं धर्मशास्त्रका ज्ञाता र अध्येता पनि हुनुहुन्थ्यो। साधारण हुनुहुन्नथ्यो। वाक्ये बृहस्पति समः क्षमया पृथ्वी समः गाम्भीर्येऽब्धि समो यस्तु पितृर्वाक्य परायणः। वहाँ विद्यामा बृहस्पति समान, क्षमा गुणमा पृथ्वी समान, गम्भीरतामा सागर समान हुनुहुन्थ्यो।
मातापिताको आज्ञा पालनमा सधैँ दत्तचित्त भएर लाग्नुहुने उहाँ हुनुहुन्थ्यो। एक दिन अनेक थरी विद्याको अभ्यास गर्ने सङ्कल्प गरेर मातापिताको आज्ञा प्राप्त गरी नैमिषारण्यमा जानुभयो को परशुराम। परशुराम त्यहाँ जानुभएपछि अत्यन्त बलशाली राजा कार्तवीर्य जमदग्निको आश्रममा आएका थिए। अघि हामीले कार्तवीर्यको कथा प्रसङ्गहरू का बारेमा छोटो व्याख्या गरेका थियौं र हिजो हामीले श्रवण गरेका थियौं जो कीर्तवीर्य राजाका छोरा कार्तवीर्य हुनुहुन्थ्यो। राजा कार्तवीर्यको प्रतापबाट सारा पृथ्वीमण्डल वशवर्ती थियो। हेर्नुहोस्, धेरै आफूसँग चाहिँ बल ऐश्वर्य भइसकेपछि मान्छेमा घमण्ड आउँछ कि यो घमण्डले व्यक्तिलाई सक्छ, अन्तिममा पतन बनाउँछ। अब यहाँ सुन्दै जाउँ है त कस्तो हुन्छ। विष्णु भगवानका अंशावतार सबै प्रकारका कामना पूर्ण गर्न सक्ने शक्ति भएका राजा कार्तवीर्यका दरबारमा लक्ष्मी स्थिर रूपमा रहेकी थिइन्। युद्धमा एउटा बाण प्रहार गर्दा त्यो बाण उनको शक्तिबाट 500 बाणको रूपमा परिणत भई शत्रु सेनाको संहार गर्न सफल हुन्थ्यो। त्यस्तो बाण, अमोघ बाण चलाउँथे शस्त्र जो कार्तवीर्य थिए, शस्त्रार्जुन उनले। बल र पुरुषार्थका कारण संसारमा प्रख्याति कार्तवीर्य इन्द्र आदि देवताहरूद्वारा पनि सेवनीय महापुरुषका रूपमा संसारमा अब चर्चित हुँदै गए र कार्तवीर्यको सेनामा असंख्य हात्ती, रथ, घोडा र पैदल सेनाका जनावरहरू पनि थिए। विभिन्न जनावरहरू पनि थिए, विभिन्न जस्तै हात्ती थियो, रथ थियो, घोडा थियो सेनाका रूपमा र तिनीहरूमा सवार गर्ने जवानहरू पनि उस्तै थिए। हेर्नुहोस् है, यी हात्तीहरू चाहिँ वाहनका रूपमा मात्रै होइन अरे कि हात्तीहरू नै पनि लडाइँ गर्न जान्थे अरे, त्यस्ता थिए। सेनाका रूपमा यिनीहरू पनि थिए र तिनीहरूमा नै आरूढ गर्ने जवानहरूको त अब यहाँ कुरै छोडौँ, त्यस्ता थिए उनका सैनिकहरू। अब कार्तवीर्यको युद्ध यात्रा हुँदा के हुन्थ्यो त भन्दा वर्षाकालमा जसरी बादलले जलधाराबाट आकाश मण्डल ढाकिदिन्छ त्यसरी तिनका सैनिकहरूले पृथ्वी नै ढाकिन्थ्यो। सिंह गर्जन सुनेर मत्त हात्तीको समूह भागे झैं कार्तवीर्यको शङ्ख ध्वनि सुनेर शत्रुहरू दसैँ दिशामा पलायन गर्दथे। जुन बेला कार्तवीर्यले आफ्नो इच्छा अनुसार एकैचोटिमा 1000 हातबाट 500 ताली बजाउँथे त्यस बेला घोर गर्जन सहित ब्रह्माण्ड काँप्दथ्यो, पृथ्वी पनि डोलायमान हुन्थिन अरे, एकदम घडबडाउँथिन अरे। ती कार्तवीर्य आफू स्वच्छन्द इच्छाको अधीनमा थिए। गज सेना, रथ सेना, अश्व सेना, पैदल सेनाका साथ नीला वस्त्र धारण गरी नीलो छाता ओढेर ती आफ्ना सैनिकहरूलाई अगाडि लगाएर वन, नदी, दुर्ग र पर्वतहरू थर्काउँदै थर्काउँदै अनेक थरी मृगहरूको दर्शन गर्दै गर्दै र केही मृगहरूलाई मार्दै युद्धमा अगाडि बढिरहेका थिए। एक समयमा एक दिन यसरी युद्ध यात्रा गरिरहेको बेलामा कार्तवीर्यले कैलाश पर्वतको शिखरमा शिवजीको आश्रम जस्तो छ त्यस्तै उनले कहाँ देखे, सह्याचलको शिखरमा एउटा आश्रम देखे। देखिसकेपछि सेवकहरूलाई सोधे। अब भृत्यहरूले भने जमदग्निरिति ख्यातः साक्षात् सूर्य वा परः मुनिरास्ते महाभाग शापानुग्रहकारकः। हे महाराज, साक्षात् दोस्रा सूर्य झैं तेजस्वी, शराप र वरदान दिन समर्थ महर्षि जमदग्नि संसारमा विख्यात हुनुहुन्छ। उहाँको दर्शन मात्र पाउँदा दर्शकका करोडौं पाप समाप्त हुन्छन्। यदि हजुरलाई जमदग्निको दर्शन गर्ने इच्छा छ भने त्यहाँ पाल्नुहोस् जहाँ हजुरले कैलाशमा भगवान शङ्करजीको आश्रम रहे चाहिँ तपाईले अहिले जुन सह्याचलको शिखरमा अर्को आश्रम देख्नु भएको छ त्यो उहाँकै आश्रम हो, त्यहाँ पाल्नुहोस्। ऋषिको दर्शनको सौभाग्य प्राप्त हुनेछ। ऋषि दर्शनको सौभाग्य त्यसै मिल्दैन। त्यसपछि हजुरको कृपाबाट मुनि दर्शन पाउँदा हामी सबैको उपकार पनि हुनेछ। सेवकहरूले यसरी भने। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, इति तद्वचनं श्रुत्वा गमनायोध्यतो नृपः। सेवकका यसरी वचन सुनेर राजा कार्तवीर्य मुनि दर्शनका लागि अब तयार भए। सबै सेना लिएर त्यहाँ जान हुँदैन, हामी सबै त्यहाँ जान हुँदैन,
यसरी राजाले भने र यसरी भनेर निषेध गरी केही माथिल्लो स्तरका मात्र सेनाहरूलाई साथमा लिएर जो मुनि सिंह हुनुहुन्थ्यो जमदग्नि उहाँको आश्रममा अब कार्तवीर्य राजा गए। त्यहाँ कार्तवीर्य राजाले बलिरहेका अग्नि झैं तेजोमय तपोनिधि जमदग्नि ऋषिको दर्शन गरे, दण्डवत प्रणाम गरे। राजाले प्रणाम गरेपछि साथमा आएका सैनिकहरूले पनि ऋषिलाई प्रणाम गरे। राजाका प्रमुख सैनिकहरू मुनिको आश्रममा रहेका ठूला ठूला पर्णशाला र वृक्षहरूका छायामा बसे। महाबली राजा कार्तवीर्य 4 जना आफ्ना अंगरक्षक साथमा लिएर मुनिको समक्षमा जानुभयो र त्यहाँ गएर मुनिले दिनुभएको आसनमा विराजमान हुनुभयो कार्तवीर्य राजा। अब मुनि जमदग्निले शिष्यहरूलाई आफ्नो आश्रममा अतिथिका रूपमा आएका राजा र तिनका सैनिकहरूको पाद्य अर्घ्य आसन आदि टक्र्याएर सम्मान गर्न लगाउनु भयो र राजालाई गाईहरू पनि टक्र्याउनु भयो। मुनिले शिकार खेल्दा थाकेका कार्तवीर्यका सैनिकहरू आश्रममा रहेका अनेक सरोवरहरूको निर्मल जलमा नुहाउन थाले। कमल जस्ता सुन्दर नयन भएका राजा कार्तवीर्यले जमदग्निका शिष्यहरूले उच्चारण गरेको वेदघोष शास्त्रको शब्द पुञ्ज र शास्त्रार्थका पूर्व पक्ष र उत्तर पक्ष सुनेर करबद्ध बिन्ती गरे। हे महर्षि जमदग्नि, आज मेरा मातापिता धन्य हुनुभएको छ, मेरो जन्म धन्य भएको छ, मेरो ज्ञान पनि धन्य भएको छ, तपस्या सफल भएको छ। आज मेरो पुण्यको वृक्ष फलेको आज मैले महसुस गरिरहेको छु, किनकि मैले आज हजुरको पुण्यमय दर्शन पाएको छु। आज मेरो ऐश्वर्य धन्य भएको छ, कुल धन्य भएको छ र कीर्ति पनि धन्य भएको छ। जुन तत्त्वलाई परब्रह्म भनिन्छ त्यो तत्त्व हजुर नै हो, यसमा कुनै पनि संशय छैन। परब्रह्मेति यद प्रोक्तम तदेव त्वं न संशयः। हजुरले गर्नुभएको पाहुनाहरूको सत्कार देखेर मेरो मन ज्यादै प्रसन्न र सन्तुष्ट भएको छ। कार्तवीर्यका वचन सुनेर प्रसन्न र चकित हुनुभएका मुनिले सर्वज्ञ हुनाको कारण सबै कुरा थाहा पाउनु भए तापनि शिष्टाचार अँगाल्नुभयो र उहाँले सोध्नुभयो, तपाईँ को हुनुहुन्छ, कसका सुपुत्र हुनुहुन्छ, तपाईको शुभ नाम के हो र कुन उद्देश्यले यहाँ पाल्नु भएको छ भनेर यसरी प्रश्न गर्नुभयो। अब प्रश्न गरिसकेपछि अब राजाले भन्नुभयो, राज्ञम स्वकार्य कर्तॄणाम भवादृश निरीक्षणात्। हे मुनिवर, आफ्नो शासन कार्यमा जुटिरहेका हामी जस्ता राजाहरूले हजुर जस्ता ठूला तपस्वीहरूको दर्शन पाउनु बाहेक ठूलो अरू कुन प्रयोजन हुन सक्दछ। पूर्व जन्मका पुण्यका प्रतापले आज मैले हजुरको दर्शन गर्ने अवसर पाएको छु। म राजा कृतवीर्यको छोरा हुँ, मेरो नाम कार्तवीर्य हो, यसै नामबाट म प्रसिद्ध छु। अब हजुरको आज्ञा पाएँ भने अब नगरतर्फ म फर्कनेछु। जमदग्नि ऋषिले भन्नुभयो, अगाडि मया श्रावी वहाँ कीर्ति तथा राजन्य सत्तम। हे उत्तम राजा, मैले तपाईँको कीर्ति सुनेको थिएँ, तपाईसँग भेटघाट गर्ने मेरो पनि ठूलो इच्छा थियो। पुण्यले गर्दा आज त्यो इच्छा पूरा भएको छ। आज तपाईँ यहाँ स्वयं आउनु भएको हुनाले मेरा शरीर आत्मा तपस्या ज्ञान आश्रम र आश्रमका वैभव सार्थक भएका छन्। केही भोजन नगरी तपाईँ कसरी जान चाहनुहुन्छ? तपाईसँग कुनै कुराको कमी छैन, तर हे राजा कार्तवीर्य, अब तपाईले केही न केही त खानु पर्दछ। त्यसैले तपाईलाई भोजन गराउन पाएँ भने र तपाईका सैनिकहरूलाई भोजन गराउन पाएँ भने मेरो नाम पनि लोकमा चल्नेछ। हे राजन, केही भोजन ग्रहण गरी मलाई कृतकृत्य तुल्याएर मात्र हजुर यहाँबाट फर्कनु हुनेछ, यो मैले आशा राखेको छु। राजाले अगाडि गएर भन्नुभयो, सत्यम भोजन कालेऽस्ति भोक्तव्यं च तवाज्ञया अन्नभावे श्रोत्रियाणां जलं याच्य पिबेदपि। हे मुनिवर, अहिले भोजनको बेला भएको छ, यो साँचो कुरा पनि हो। हजुरले ठ्याक्कै सही समयमा सही कुरा गर्नुभयो। हजुरको आज्ञा पाएपछि मैले भोजन गर्नुपर्दछ। वेदका ज्ञाता विद्वानहरूका जो घरमा जाँदा अन्न रहेनछ भने पनि, जो वेदका ज्ञाता छन् अथवा कोही विद्वानहरू छन् भने उनीहरूको घरमा जाँदा अन्न रहेनछ भने पनि पानी मागेर भए पनि पिउनु पर्दछ भन्ने शास्त्रको आज्ञा छ। कस्तो राम्रो कुरा छ। पानी मात्रै भए पनि त्यो घरमा पियो भने त्यो पिएको पानी अमृत बराबर हुन्छ।
सम्पूर्ण अमङ्गललाई नाश गर्नेवाला हुन्छ। वेदका ज्ञाताका हातबाट पिएको पानीले मात्रै पनि, विद्वानका हातबाट पिएको पानीले मात्रै पनि सारा अमङ्गलहरू नाश हुन्छ भने हजुर त समर्थवान हुनुहुन्छ। त्यसैले ठिकै छ। अब मैले अरू के भनौँ, अनगिन्ती सेनालाई छाडेर एक्लै पानी खान पनि असमर्थ छु। अरू धेरै सेनाहरू छन्, धेरै छन्, कति छन् सेनाहरू। अब हजुर मुनि हुनुहुन्छ, भोजन गर्ने उत्साह अब मैले कसरी गरौँ? हे ब्रह्मर्षि, म मनबाट नै जान्दछु कि हजुरसँग मेरा सैनिकहरूलाई तृप्त गराउने भोजन सामग्री पक्कै पनि छैन। यहाँ 2-4 जना मात्रै सैनिक आएका हुन्, अरू त बाहिर हजारौं सैनिकहरू छन्। अब यी सबैलाई तपाईले भोजन गराउन सक्नुहुन्छ त? त्यसकारण दर्शनले म कृतकृत्य भइहालेको छु। अब मलाई जाने आज्ञा दिनुहोस्। राजाले यसरी मुनिसँग बिन्ती गरे। मुनिले अगाडि गएर भन्नुभयो, चिन्ता मा कुरु राजर्षे भोजैशेष सैनिकम चतुर्विधेन चान्नेन किम साध्यम तपस्विनाम। हे राजर्षि, तपाईले भोजनको विषयमा चिन्ता गर्नु पर्दैन, सब व्यवस्था म गर्नेछु। म तपाईका पूरा सैनिक सहित तपाईलाई भक्ष्य भोज्य लेय चोष्य खाने पिउने चाट्ने सबै प्रकारका भोजनहरू म तपाईलाई टक्र्याउन सक्दछु र तपाईलाई तृप्ति पनि गराउन सक्दछु। यी भोजनहरू तपाईलाई प्रदान गरेर, तपाईहरूलाई प्रदान गरेर हामी जस्ता तपस्वीहरूले गर्न नसक्ने कुनै कुरा पनि हुँदैन। हे राजन, तपाईले सोच्नुभयो होला यी साधारण ऋषि हुन्, तपमा त श्रेष्ठ हुन्, तर यिनकोमा चाहिँ केही पनि छैन, केही पनि छैन होला, यत्रालाई कसरी खुवाउँछन् भन्ने लागेको होला। हे राजन, मेरो आश्रममा आएका र वनमा रहेका सैनिकहरू बाहेक तपाईको राजधानीमा र देशमा जति सैनिकहरू छन् तिनलाई पनि बोलाउनुहोस्। सबैलाई म भोजन गराउन सक्छु र सबैलाई फेरि भोजन मात्रै गराउन सक्ने होइन, सबैलाई तृप्त पनि बनाउन सक्छु। जबसम्म भोजन तयार हुँदैन तबसम्म तपाईहरू नदीको सुन्दर र पवित्र तीरमा विश्राम गर्नुहोस्। त्यसपछि तपाईले कौतूहलमय दृश्य देख्नुहुनेछ। हे राजन, यसरी जमदग्नि ऋषिले भन्नुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, अन्तः स विस्मयाविष्टो जगाम कृतवीर्यजः। मुनिको यस्तो वचन सुनेपछि त कार्तवीर्य राजा अत्यन्त विस्मित हुनुभयो, चकित हुनुभयो। अरे, यी मुनिले त निकै खरो कुरा गरे त। तपाईलाई मात्रै होइन, तपाईका सैनिकलाई मात्रै होइन, तपाईको राज्यमा भएका सबैलाई म भोजन गराउन सक्छु, तृप्त बनाउन सक्छु भने विस्मित भए। चकित हुँदै हुँदै नदीको तटमा अब राजा गए। राजा गइसकेपछि अब त्यस पछाडि मुनि जमदग्निले आफ्नी पत्नी रेणुकालाई बोलाउनु भयो, राजासँग भएको सम्पूर्ण वृत्तान्त सुनाउनु भयो र तत्काल ती दुवै दम्पतिले कामधेनुलाई बोलाए, पूजा गरी प्रार्थना गर्दै भने, हे कामधेनु, तपाईले हाम्रो लाज र सम्मान राखिदिनुहोस्। असंख्य सेनाले सम्पन्न राजा कार्तवीर्यलाई हामीले भोजन गर्न निम्ति आएका छौं। हे कल्याणी, सैनिक सहित ती राजाको रुचि अनुसारको भोजन क्रिया सम्पन्न गराउन तपाईले प्रबन्ध गर्नुहोस्। हे कामधेनु गाई, हेर्नुहोस्, गाईका भक्त हुनुहुन्थ्यो जमदग्नि ऋषि, गाईको जहिले सेवा गर्नुहुन्थ्यो। अब हेर्नुहोस्, गाईको सेवाको कति महत्व रहेको छ, कति शक्ति हामीलाई मिल्छ, कति ऊर्जा हामीमा हुन्छ, त्यो सबै हामीले अगाडि सुन्दै जान्छौं। यो कथा सुन्दै जाँदा र सुनिसक्दा सबै कुरा बुझि पनि सक्छौं। ओ प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, जमदग्नि ऋषिले कामधेनु गाईलाई बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो, मेरो लाज राखिदिनुहोस्, सम्पूर्ण भोजनको प्रबन्ध हजुरले गरिदिनुहोस्, अन्यथा मेरो सत्य समाप्त हुनेछ र संसारमा अपयश फैलिनेछ। हे देवी कामधेनु, तपाई मलाई कस्तो देख्न चाहनुहुन्छ त्यस्तै गर्नुहोस्। मलाई राम्रो होस् भन्न चाहनुहुन्छ कि अथवा नराम्रो होस् भन्न चाहनुहुन्छ? मैले त तपाईको सेवा गरेको छु, जस्तो चाहनुहुन्छ त्यस्तै गर्नुहोस्। यसरी ऋषि दम्पतिद्वारा प्रार्थना गरिएकी कामधेनुले आफ्नो प्रभावबाट विशाल नगरको निर्माण अब गर्नुभयो। कामधेनु गाईले त्यो महानगर अनेक मन्दिरले शोभायमान थियो, अनेक थरी रत्न जडित खम्बाहरू रहनाले आकर्षक थियो र विशाल सभागारहरूले परिपूर्ण थियो। त्यहाँ अनेक थरी फूल र लताहरूका कारण नयनाभिराम लाग्ने फूलबारी र उपवनहरू सुहाएका थिए। धेरै किसिमका ध्वजा पताकाले सम्पन्न र अनेक किसिमका बाजागाजाले
नादमय भएको अब त्यो सहर भयो, पुरी भयो। त्यहाँ सुनले बनेका भाँडाहरू पंक्तिबद्ध थिए। भोज्य भक्ष्य लेय चोष्य गरी 4 प्रकारका भोजन पात्रहरूको पंक्ति रहनाले त्यो नगर हृदयाभिराम थियो। अनेक थरी द्वारहरूको शोभाले सम्पन्न थियो। गोलाकार पर्खालले घेरिएको र प्रत्येक मण्डपमा अनेक सेवक र सेविकाहरूको उपस्थितिका कारण त्यो नगर अत्यन्त रमणीय देखियो। त्यस नगरका विभिन्न द्वारहरूमा बसेका मानिसहरूले नगरभित्र पस्न महामुनि जमदग्निको आज्ञा नभएको कुरा बताउँदै सामान्य मानिसहरूलाई प्रवेशबाट निषेध गरिरहेका थिए। बत्तीको प्रकाश पर्दा ज्योतिर्मय देखिने अनेक थरी व्यञ्जनले भरिभराउ दाल भात खीर मिठा पकवान र पञ्चामृतले सम्पन्न त्यस भोजनागारमा भक्ष्य भोज्य लेय चोष्य यी 4 प्रकारका भोजनहरू राखिएका थिए। त्यस्तो खालको पुरै एउटा नगर बनिएछ। त्यहाँ नरिवल निमका पाकेका फल आँप घिउ दूध दही बेल आदि वस्तु राखिएका थिए। साथै त्यहाँ कपुर अलैँची मरिच हिङ र महले भरिएका छुट्टा छुट्टे पात्रहरू पनि राखिएको थियो। यसरी अब धेरै प्रकारका यसरी भोजनहरू त्यहाँ तयार पारियो। सजाएका भोजनका थालीहरूलाई लहर मिलाएर राखिएको थियो। अब त्यहाँ त्यस्तो सिस्टम बन्यो कि कामधेनु गाईको कृपाद्वारा। ल अब भोजनागारमा भोजन तयार भएपछि जमदग्नि ऋषिले आफ्ना शिष्यहरूलाई कामधेनुको पूर्ण प्रसन्नताका कारण भोजन तयार भएको छ, अब राजालाई सैनिक सहित गंगा तटबाट भोजन गराउन बोलाओ भनेर यसरी अब जमदग्नि ऋषिले आफ्ना शिष्यहरूलाई आदेश दिनुभयो। प्रबन्ध मिलाओ, बोलाओ सैनिकहरूलाई र राजालाई पनि बोलाओ भनेर यसरी अब जमदग्नि ऋषिले शिष्यहरूलाई अराइसकेपछि अब ब्रह्माजी अगाडि भन्नुहुन्छ, ततो मुनि शिष्यगण मोवाच त्वरया व्रज आकारयितुं नृपतिं नदीतीर निवासिनम्। राजालाई त विश्वासै लागेको छैन, यत्रा सैनिकहरू छन्, अब यी ऋषिले कसरी भोजनले तृप्त बनाउन सक्छन् र, विश्वासै छैन। तर अब के हुन्छ त, ब्रह्माजीले अगाडि गएर भन्दै हुनुहुन्छ, मुनिको आज्ञाले गंगा तटमा विश्राम गरिरहेका राजा अब कार्तवीर्यलाई भोजनका निमित्त बोलाउन शिष्यहरू त्यहाँ गए। कार्तवीर्य राजाले मुनि शिष्यहरूलाई प्रणाम गर्नुभयो र प्रणाम स्वीकार गरी आशीर्वाद दिएर राजालाई मुनिको आज्ञा अब मुनि शिष्यहरूले सुनाइसकेपछि अब यहाँ अगाडि गएर ब्रह्माजीले भन्दै हुनुहुन्छ, मुनि शिष्यहरूको यसरी कुराहरू सुनिसकेपछि भोजनका लागि निवेदन गरिसकेपछि गंगामा नुहाएर विश्राम गरिरहेका राजा कार्तवीर्य जुरुक्क उठे र तिनले सबै सैनिकहरूलाई पनि बोलाए। त्यस पछाडि भोजनागारमा जान भनी प्रस्थान गरे। त्यहाँ पुगेपछि त्यो दिव्य भवनको दर्शन अब राजाले गरे। राजा चकित परे। अब त्यसपछि भने यस्तो दिव्य भवन स्वर्ग मर्त्य र पातालमा कतै देखिएको छैन र सुनिएको पनि छैन। त्यसपछि भान्सा घरको ढोकामा पुगेका राजालाई हातमा वेदको छडी लिएका र जमदग्निको संकेतको प्रतीक्षा गरिरहेका सेवकहरूले एकछिन रोके। अब त्यहाँ रोके र शिष्यहरूले आएर ती सेवकहरूलाई नरोक्न भनी आज्ञा पनि दिए। त्यस्तो नि पुरै एकदम सिस्टमेटिक तरिकाले त्यहाँनिर अब सम्मान भइरहेको छ, त्यहाँ प्रबन्ध मिलिरहेको छ। अब यसरी राजालाई सेवकहरूले भने कि लु तपाईँ सरासर भित्र आउनुहोस् भनिसकेपछि अब राजा र आफ्ना सैनिकहरूका साथमा भोजनागारमा अब प्रवेश गरे। त्यहाँ राजाले जमदग्नि ऋषिको वैभवलाई देखिसकेपछि अत्यन्त चकित भएर यताउता हेर्न थाले। कार्तवीर्यले मनमा नै विचार गरे, यस्तो स्त्री सम्पत्ति त संसार पालक भगवान नारायणसँग, संसारका संहारक सदा शिवसँग र संसारका सृष्टिकर्ता ब्रह्माजीसँग पनि छैन। त्यसपछि ऋषि जमदग्निले अगाडि आएर राजासँग परामर्श गरेपछि सबैलाई भोजन टक्र्याउने व्यवस्था अब मिलाए र प्रत्येक पंक्तिमा बसेका सैनिकहरूलाई भोजनका थालीहरू पुर्याउने प्रबन्ध मिलाए। जुन मानिसहरू भोजनागार भन्दा बाहिर थिए तिनका निमित्त पनि भोजनको व्यवस्था अब त्यहाँ गरियो। सबै सैनिकहरू पंक्तिमा बसेपछि राजा कार्तवीर्य पनि सैनिकहरूको बीचमा विराजमान भए। अब त्यसपछि दिव्य
यसरी अब बाजाहरू बज्न थाले। ती सबैले कहिल्यै नदेखेका भोजन र स्वादिष्ट कन्दमूल सहितको दिव्य भोजन अत्यन्तै प्रेमका साथ अब ग्रहण गरे। ती सैनिकहरू आपसमा यो के हो भन्दै हरेक वस्तुको विषयमा आश्चर्यपूर्वक जानकारी मागिरहेका थिए। कहिले पनि देखेका रहेनछन् त्यस्ता खानेकुरा। हेर्नुहोस् है, अब मुनिको ऋषिको आश्रममा ती खानेकुराहरू पाइयो। सबै छक्क परिरहेका छन्। त्यसपछि यसरी एक आपसमा कुरा गर्न थाले उनीहरूले। एक प्रहरको बीचमा यति उत्तम भोजन कसरी तयार भयो? एकैछिनमा तयार भयो त यत्रो भोजन? राम राम राम। यथेष्ट भोजन गरे। अब सबैले तृप्त भए। सैनिकहरूले पनि आफूलाई टक्र्याएको भोजन पुरा यसरी खाइ पनि सकेनन्। कति भोजनहरू उब्रियो त्यस्तो भयो त्यहाँ। अब मुनि शिष्यहरूले प्रत्येक भोजनका थाली सामु हात धुने पात्र पनि राखिदिएका थिए। सबै त्यहाँ सिस्टम मिलाइएको थियो। भोजन गर्ने पाहुनाहरूको दाँत सफा गर्न कलात्मक सिन्का टक्र्याइएको थियो। त्यहाँ मुनि शिष्यहरूले सैनिकहरूले नसिद्ध्याएको भोजन जम्मा गरी हात्ती घोडा र गोरुहरूलाई पनि अब टक्र्याए, सबैलाई दिए। भोजनालय नजिकै रहेको भव्य महललाई बहुमूल्य कपडा बिछ्याएर सजाइएको थियो। त्यहाँ गएर कार्तवीर्य र तिनका सैनिकहरूले उखुका टुक्रा, दाख, कटहर, दाडिम जस्ता फलहरू पनि ग्रहण गरे। अब अलैँची, ल्वाङ, कपुरको धुलो र खयरको धुलो, सुपारी समेत रहेका मिठा पान ग्रहण गरे। जमदग्नि मुनिले ती सबैलाई अब विदा हुने बेला भयो। विदा हुने बेलामा पनि कसरी विदा गर्नुभयो त जमदग्नि ऋषिले भन्दा यथा योग्य अलङ्कार र वस्त्रहरू दिएर अब विदा गर्ने यसरी प्रबन्ध उहाँले गर्नुभयो। र यसरी सबैलाई विदा गर्दाखेरि पनि एक एक जोर वस्त्र आदि विभिन्न अलङ्कारहरू आदि यसरी प्रदान गर्नुभयो जमदग्नि ऋषिले। मुनिले सैनिकहरूलाई स्तर अनुरूप उपहार प्रदान गरे भने राजा कार्तवीर्यलाई अत्यन्त दुर्लभ रत्न र सुवर्णद्वारा तयार गरिएका गहना र सुन्दर वस्त्र पनि मुनिले टक्र्याउनु भयो। अब मुनिले अगाडि गएर भन्नुभयो, किम मया भोजनम देयम मुनिना वन्यवृत्तिना। हे राजा कार्तवीर्य, वनमा बस्ने म जस्ता ऋषिले सम्पूर्ण कामनाका फल प्राप्त गर्न हुने विष्णुरूप राजालाई के भोजन गराउनु थियो र? तर तपाईले मेरो अनुरोध स्वीकार गर्नुभयो, भोजन पनि ग्रहण गर्नुभयो। त्रिलोकीमा जमदग्निको आश्रममा आई सैनिक सहित राजा कार्तवीर्यले भोजन गरे भन्ने मेरो नाम अब हजुरले चलाइदिनु भएको छ। अत्यन्तै धेरै पुण्य भएका मानिसहरूका लागि संसारमा साधुवाद टक्र्याउने चलन छ, अथवा त्यस्ता मानिसलाई साधु एवं सज्जन भनिन्छ। ठुला मानिसले साना मानिसको वचनलाई पनि महत्त्व प्रदान गर्दछन्। ठुलाको सम्पर्कबाट सानो मानिस पनि संसारमा यशस्वी बन्दछन्। मेरो प्रार्थना स्वीकार गरेर तपाईले पनि मेरो अभिष्टलाई अनुकूल बनाइदिनु भएको छ र तपाईको अरिष्ट पनि समाप्त भएको छ। अब यसरी मुनिले राजालाई भन्नुभयो। ब्रह्माजीले अगाडि भन्नुहुन्छ, जमदग्नि ऋषिले भन्नुभएको यो बाणी सुनेर राजा अत्यन्त आश्चर्यमा परिरहेका छन्। अरे यो के चमत्कार भइरहेको छ यहाँ? अब कार्तवीर्यले मुनिसँग जिज्ञासा प्रकट गरे। राजाले भने, नादर्शि प्रथमं किंचि दिदं किं मायया कृतं तप प्रभावाद वाकारी सत्यमे वद सुव्रता। हे मुनिवर, तपाईको यस्तो बन्दोबस्त रहेछ, मैले यस्तो भव्य बन्दोबस्त कहीं आजसम्म देखेको पनि छैन र मैले सुनेको पनि छैन। के यो बन्दोबस्त माइक शक्तिबाट भएको हो? के तपाईमा माया छ कि क्या हो? के कुनै जादु हो यो? हे मुनि, यो बन्दोबस्त तपस्याबाट भएको हो अथवा आफ्नै शक्तिबाट तपाईले मिलाउनु भयो? यसबारे मलाई बताइ बक्सियोस्, म जान्ने इच्छा गरिरहेको छु। मुनिले अगाडि गएर भन्नुभयो, अनृतम नोक्त पूर्वम मे परिहासे पिवा नृप। हे राजन, म ठट्टा गर्दा पनि झुट्टा बोल्ने गर्दिन, साँचो कुरा बताउँछु। तपाईले यहाँ जस्तो बन्दोबस्त देख्नुभयो नि, त्यो मेरो क्षमताबाट भएको होइन, अपितु सबै बन्दोबस्त कामधेनुकै प्रतापबाट भएको हो। कामधेनु अखिलम कृतम। ब्रह्माजीले अगाडि गएर भन्नुभयो, कुमतिस्तया भवति कुमतिस्तस्य भवति यस्य दैव दक्षिणम। जसको दैव विपरीत हुन लागेको छ त्यसको मनमा कुमतिको उदय हुन्छ। कस्तो राम्रो कुरा हो। जसको दैव अब विपरीत हुन लागेका छन् नि, दैवले अब अलिकति विपरीत सोच्न लागे भने
हामीमा पनि विभिन्न कुमतिहरूको उदय हुन्छ, मति बिग्रिन्छ कि सोच बिग्रिन्छ। त्यस्तै भयो अब यहाँ कार्तवीर्य राजालाई। राजा कार्तवीर्य पनि दुष्ट ग्रहद्वारा सङ्केत गरिने हुने अब भए। हुनामीका कारण कुमतिको उदय ग्रस्त भयो राजामा। राजामा एकदम कुमति आयो। अब सबैको पालन गर्दा थिए राजा अघिसम्म, तर आरिस भयो कि अरे जमदग्नीमा यस्तो क्षमता, यो क्षमता त कामधेनु गाईको प्रभावद्वारा पो रहेछ। जमदग्नीका पाहुना बनेर भोजन गरी तृप्त भए तापनि ती राजाले अब कामधेनुलाई जसरी पनि प्राप्त गर्ने मनस्थिति बनाए। अब कामधेनु गाई जसरी पनि अब म मेरो बनाउँछु। यही कामधेनु गाईको प्रतापद्वारा ऋषिले यति गर्न सके भनेपछि यो कामधेनु गाई मैले लिन पाएँ भने त म त सबैभन्दा श्रेष्ठ हुनेछु, सबै मेरा अधीनमा हुनेछन् भनेर अब राजाले यो सोचेर ऋषिलाई भने, मुनिनाम शान्तचित्तानां कन्दमूल फलासिनाम। शान्तचित्त कन्दमूल भोजन गर्ने, मनबाट नै सृष्टि र संहार गर्न सक्ने, कुनै वस्तुको इच्छा नगर्ने, इन्द्रिय विजयी र तपाईँ जस्ता ज्ञानी मुनिहरूलाई कामधेनु गाईको के आवश्यकता छ र? हे मुनि, हे ऋषि, तपाईलाई म यो कामधेनु गाईको उपयोगिता देख्दिनँ। वनको मन्द पवन सेवन गर्दै तपस्यामा र मोक्षको साधनामा निरन्तर लागिरहनुहुने मुनिहरूलाई सम्पत्तिको कुनै पनि प्रयोजन हुँदैन। हे मुनि, शास्त्रको अध्ययनमा लागिरहेका, योगाभ्यासमा दत्तचित्त र धर्मशास्त्रको अर्थ राम्ररी जान्ने तपाईँ जस्ता मुनिलाई कामधेनुको कुनै प्रयोजन हुँदैन। ठुला मानिसका हातमा रहेका महत्त्वपूर्ण वस्तुबाट संसारका महान कार्य सिद्ध हुन्छन्। तपाईँ जस्तो वनवासीका लागि कामधेनु जस्तो रत्न सुहाउँदैन। हेर्नुहोस् है, अब राजामा कस्तो कुमति पलाउँदैछ, कस्तो कुमति आरिस भयो क्या, यहाँ डाहा भयो। हे मुनिवर, तपाईँले हर्षपूर्वक यो कामधेनु मलाई दिनुहोस्, हर्षपूर्वक दिनुहोस् मलाई, म जबरजस्ती गर्नेवाला छैन है। पहिले चाहिँ म माग्दैछु तपाईँसँग, राजाका घरमा रहेकी कामधेनु मेरै घरमा रहेकी हुन् भन्ने विचार बनाउनुहोस् अब तपाईँले। हे उत्तम ब्राह्मण, मर्यादाको रक्षा गर्नुहोस्। मैले जे भन्नुपर्ने तपाईँका सामु नै भने, अन्यथा सम्पूर्ण लोकमा पराक्रमी राजाका रूपमा प्रसिद्ध म जस्ता शक्तिशाली राजाका लागि आफ्नो सामु होस् अथवा परराष्ट्रमा होस्, अग्राह्य केही पनि हुँदैन। हेर्नुहोस्, यिनमा घमण्ड यो छ कि म सामर्थ्यवान छु। अहिले मैले चाहनु हो भने म जसरी पनि यो कामधेनु गाई लिएर जान सक्छु, तर सर्वप्रथम मैले अनुनय विनय गर्दैछु। तपाईँलाई म विनम्रपूर्वक यो शब्द बोलिरहेको छु। ब्रह्माजीले भन्दै हुनुहुन्छ, श्रुत्वैवं वचनं तस्य कार्तवीर्यस्य दुर्मते। हे वेदव्यास, दुर्मतिले ग्रस्त कार्तवीर्यको कुरा अब सुनिसकेपछि, राजाको कुरा सुनिसकेपछि जमदग्नि ऋषि घिउ पर्दा अग्निको ज्वाला दङ्के झैँ क्रोधले अब जाज्वल्यमान एक्कासी भइहाल्नु भयो। कस्तो कुरा बोले त राजाले, हे ऋषि, तपाईँलाई यो गाई राख्न सुहाउँदैन, त्यो गाई त हामी जस्ता व्यक्तिले राख्नुपर्ने हो, तपाईँ जस्ता वनवासीले होइन। कस्तो कुरा बोले यी राजाले। ऋषिलाई त एकदम क्रोध आयो। अब त्यसपछि राता राता आँखा गराएका जमदग्निले राजालाई उपदेशको मुद्रामा भन्नुभयो, मुनिले भन्नुभयो, साधु शुद्ध महान राजा प्रार्थितो भोजनायहि। मैले सज्जन र पवित्र हृदय भएका राजा भनेर तपाईँलाई भोजनका निमित्त निम्ता गरेँ। त्यस बेला तपाईँको मनमा रहेको कुटिलता र पाप मैले थाहा पाइनँ। मैले वास्ता गरिनँ, यो पनि म बुझ्न त सक्थेँ, तर मैले पहिले यसको विचार गरिनँ। जस्तै तलाउको किनारमा रहेर माछाको प्रतीक्षा गर्ने बकुल्लाको कुटिलता थाहा हुँदैन, जसरी कोइलीले कौवाको बच्चा स्नेहले हुर्काउँछे। हेर्नुहोस्, तर उड्न थालेपछि त्यो कौवाको बच्चा आफ्नो जातीय संस्कार अँगाली खाने र नखाने कुराको विचार गर्न समर्थ हुँदैन। उड्न थालेपछि त्यो कौवाको बच्चा आफ्नो जातीय संस्कार अँगालेका कारणले गर्दा खाने र नखाने कुराको विचार गर्न समर्थ हुँदैन उसले। हुन त कोइलीले नै कागको बच्चा हुर्काउँछ हो यो पनि, तर पछि हुर्किसकेपछि सबै कुरा उसले खान थाल्छ।
म भ्रममा नै परेको रहेछु। मैले राजमित्रता होस् भन्ने कुरा ठाने, तर तपाईले जे गर्नुभयो, जे बोल्नुभयो त्यो अनुचित छ। त्यो कुरा तपाईले बोल्नु हुँदैन थियो। न त कसैबाट यो तपाईले बोलेका कुराहरूलाई अनुभव गर्न योग्य नै छ। तपाईले यो अनुचित भाँडी बोल्नुभयो। मुनिले अगाडि गएर भन्दै हुनुहुन्छ, उपकारस्त्वयारम्भी साधु वृत्तानुसारिणा। सज्जनहरूको चरित्रको अनुसरण गर्दै तपाईले ठूलो उपकारको काम सुरु गर्नुभयो। आत्मनाशलाई अगाडि राखेर कामधेनुको इच्छा गर्नुभयो। पहिले त तपाईले निकै म सज्जन हुँ जस्तो तपाईले देखाउनु भयो। सज्जनहरूको चरित्रको अनुसरण गर्नुभयो सुरुमा, तर अहिले कामधेनु गाईको तपाईले इच्छा गर्नुभयो। हे राजा, तपाईँ साँच्चीकै भ्रममा पर्नु भएको छ। अप्राप्य अथवा दुर्लभ वस्तुको कामना गर्नु, आफ्नो हैसियत नहेर्नु, यो तपाईको ठूलो दोष हो। अब ऋषिले पनि भनिदिनु भयो, यस्ता वनवासी भनेर राजाले भन्नुभएको थियो। ऋषिले पनि भनिदिनु भयो, तपाईले आफ्नो हैसियत हेर्नु भएन। यसो गर्दा तपाईको शिरमा त्रिलोकीलाई नाश गरेको ठूलो पाप आइलाग्नेछ। तपाईले जुन कुरा सोच्नु भएको छ राजा, यदि तपाईले त्यो कुरा गर्नुभयो भने तपाईलाई धेरै ठूलो पाप लाग्नेछ। ऋषिले यसरी भन्नुभयो। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, इति वाक सर विध्वंसो प्रलयानल सन्निभ। जमदग्नि ऋषिको वचन बाणबाट घाइते भए। अब राजा कार्तवीर्य रिसले चूर भए। मुखबाट आगोको ज्वाला जस्तो तातो तातो बाफ उनले निकाल्न थाले र अग्नि समान राजा देखिए। जमदग्निलाई राता आँखाले हेर्दै तिनले यस्तो कुरा गरे, हे दुर्जन ऋषि, मैले आजसम्म पनि कसैको कठोर वचन सुनेको छैन। आज तपाईँ ब्राह्मण भएकाले तपाईँका मुखबाट मैले कठोर वचन सुनेर पनि सहनु परेको छ। उस्तै भए उहिले त्यसको म हत्या गरिदिइसक्ने, तर तपाईँ ब्राह्मण हुनुहुन्छ, तर पनि मैले सहेर बसेको छु। ब्रह्माजीले अगाडि गएर भन्नुभयो, तत उत्थाय राजासौ दूतानाज्ञाप्य सत्वरा। यसरी चिन्ता व्यक्त गरेर राजा कार्तवीर्यले आफ्ना दूतहरूलाई आदेश दिँदै भने, हे दूतहरू हो, तिमीहरूले तुरुन्तै अहिले कामधेनु गाईलाई गोठको किलाबाट फुकाएर मेरा सामु ल्याएर आओ। त्यसपछाडि आज्ञा पाएका दूतहरू तुरुन्त गए गोठमा र कामधेनुलाई घेरेर फुकाउन खोजे। तर अब यहाँ के हुन्छ? तर ती सारा दूतहरू कामधेनु गाईको हुङ्कारले प्राण त्याग गरी भुइँमा ढले। यस्तो हुङ्कार गरिदिनु भयो कामधेनु गाईले कि सबैको कानको जाली फुटे। हेर्नुहोस्, सबैका नाक आँखा कानबाट रगत आउन थाले। सबै भुइँमा पुक्लुक ढले। सबैले प्राण त्याग गरे। नजिकमा रहेका अरू दूतहरूलाई पनि कामधेनुले रिसको आगोले अब डराइन्। केही वीरहरू कामधेनुको श्वास प्रश्वासको हावाबाट उडे र धेरै पर गएर भुइँमा खसे। कामधेनु गाईको श्वासबाट उडाइएका वीरहरू फैलिँदा वायुमण्डल अब ढाकियो। हेर्नुहोस् है, सूर्यको प्रकाश पनि छेकिएछ। चारै दिशामा अन्धकार छायो, आकार ढाकियो। कति सैनिकहरू रहेछन् त्यहाँ गएका। हेर्नुहोस् त, पृथ्वीमा भूकम्प आयो। हल्लिरहेका रुखहरू भुइँमा अब लड्न थाले। कामधेनु गाईको रिसबाट भयभीत सैनिकहरू दसै दिशातिर भाग्न थाले। त्यस अवस्थामा कार्तवीर्यको कुनै सैनिकले टाढैबाट लौरो प्रहार गरी कामधेनु गाईलाई पिट्न थाल्यो। त्यसबाट रिसाएकी कामधेनुले जसरी सिंहले हात्तीको बच्चालाई धपाउँछ र जसरी गरुडले सर्पलाई धपाउँछ, त्यसै गरी कार्तवीर्य राजाका सिपाहीहरूलाई अब धपाइरहेकी थिइन्। त्यो समयमा डरले भागिरहेका वीरहरूले ठूलो हाहाकार गरे। सैनिकहरूको त्यो अवस्था देखेर पराक्रमी कार्तवीर्यले तिनीहरूलाई रोकी नडराउन आश्वासन दिँदै भने, हे वीर हो, तिमीहरू किन कातर हुँदैछौ? तिमीहरू नभाग। मैले आनन्दपूर्वक शङ्ख बजाउँदा यी कामधेनु गाई डराएर आफै मेरो घर जानेछिन्। तिमीहरू कामधेनुलाई कति शक्ति सम्पन्न मान्दछौ त्यो म जान्दिनँ, तर तिमीहरूले धेरै शक्ति सम्पन्न नठान। ती त मेरा लागि केही पनि होइनन्। अब तिमीहरूले मेरो अनौठो पुरुषार्थ देख्नेछौ। यसो भनेर कार्तवीर्यले तीनै लोकलाई नै कम्पायमान तुल्याउँदै महाशङ्ख बजाए, तर कामधेनु कति पनि डराइनन्।
महाशङ्खको घोष चारैतिर व्याप्त भएपछि ती सैनिकहरूले लौरै लौरा र फलामका दण्डीले कामधेनुलाई अब पिट्न थाले। सेनाहरूले कामधेनु गाईको जुन जुन अङ्गमा प्रहार गरे त्यहाँबाट अनेक प्रकारका अब अस्त्र शस्त्रहरू सम्पन्न वीरहरू पैदा हुन थाले। अब कामधेनुलाई जहाँ जहाँ पिटे त्यहीँबाट विभिन्न शस्त्र अस्त्रले सुसज्जित भएका वीरहरू पो पैदा हुन थालेछन्। कामधेनु गाईले अब यसरी सैनिकहरू पैदा गर्न थालिन्। कामधेनुका रौँहरूबाट शक्र बर्बर जातिका वीरहरू पैदा भए। त्यस्तै उनका खुट्टाबाट चोरी गर्न सिपालु यवन जातिका अनेक थरी वीरहरू पैदा भए। त्यति मात्र होइन, हात्ती घोडा र रथमा सवार वीरहरू पनि पैदा भए। कामधेनुका अङ्ग प्रत्यङ्गबाट पैदा भएका वीरहरू कार्तवीर्यका सैनिकहरूसँग अब युद्ध गर्न थाले। घमासान युद्ध भयो। कामधेनुबाट पैदा भएका ती वीरहरू कार्तवीर्यका सैनिकहरूको प्रहारबाट भुइँमा अब कोही वीरहरू लड्न थाले। हेर्नुहोस् है, कामधेनुबाट पैदा भएका ती वीरहरूले कार्तवीर्यका सैनिकहरूलाई प्रहार गरे। अब ती कार्तवीर्यका सैनिकहरू पनि भुइँमा लड्न थाले। आदिएका केही सैनिकहरू शत्रु सेनामा शरणार्थी भएर गए। जसरी रातको समयमा एउटा रुखमा चराहरू मिलेर बस्दछन् त्यसै गरी ती शरणार्थी सैनिकहरू कार्तवीर्यका सैनिकहरूसँग मिलेर रहेका थिए। अब हेर्नुहोस् है, कति सेनाहरू कार्तवीर्यका चाहिँ यसरी घायल भए, मृत्युमा प्राप्त भए भने कति सेनाहरू कामधेनु गाईबाट उत्पन्न भएका पनि मरेका थिए। यानि कि कामधेनु गाईबाट उत्पन्न भएका सेनाहरू पनि कति मरे, कति अब कार्तवीर्य राजाका सैनिकहरूका अधीनमा हुन गए। यसको मतलब अब यहाँ के भयो त भन्दा अब सयौं वीरहरू भुइँमा कति ढले ढले। त्यो आपसमा त्यहाँ अब धेरै खरो लडाईँ भइरहेको छ। वीरहरूले शस्त्रद्वारा यसरी अब आफूसँग जे थियो नि शस्त्रहरू त्यसले आफ्ना वीरहरूका शिरहरू छेदन गर्न थाले। कतिले आफूसँग शस्त्र थिएन, मल्ल युद्ध गर्न थाले। यस प्रकारको भयङ्कर युद्धमा शस्त्रको प्रहार भइरहँदा युद्धको मैदानबाट उडेको धुलाले आकाश ढाकिरहेको थियो। लडिरहेका वीरहरूले अब को आफ्नो हो र को पराई हो भन्ने कुरा पनि थाहा पाउन धौधौ भयो। त्यो समयमा सबैतिर धुलै धुलो भयो। आकाश र सूर्य धुलै धुलोले ढाकिएका थिए। त्यस्तो अन्धकारमय अवस्थामा पनि दुवैतर्फका वीरहरू निर्भय भएर लडिरहेका देखिन्थे। त्यहाँ काट मार छेक थुन जस्ता शब्दहरूको कोलाहल मात्र सुनिन्थ्यो। घोडाहरूको हिन आवाज सुनिन्थ्यो। हात्तीहरूको चिङ्घाट, रथका पाङ्ग्राहरूको ध्वनि, वीरहरूको हुङ्कार, सिंहनाद, युद्धका अनेक थरी बाजा, मृदङ्ग, ताल, बाँसुरी र दमाहाका शब्दले त्यो कोलाहल अझ घनीभूत भएको थियो। ठुला ठुला रथ, घोडा, हात्ती, गोरु, पैदल सेनाले भरिभराउ एकदम सङ्ग्राममा भूमिमा अब त्यस्तो भूमिमा कार्तवीर्य र कामधेनुका सेनाहरूको बीचमा सम्पूर्ण प्राणी, देवता र राक्षसहरूलाई पनि भयभीत गराउने विचित्रको अब युद्ध भइरहेको थियो। दुईपट्टिको घमासान युद्ध भइरहेको छ। त्यस युद्धमा वीरहरू मरिरहेको कारण गिद्ध र स्याल ज्यादै रमाइरहेका पनि थिए। त्यस शरीरको माया मारेर अब त्यहाँ घमासान युद्ध भइरहेको छ। घमासान युद्ध भइरहँदा अब कार्तवीर्यका सैनिकहरूलाई अब कामधेनु गाईबाट उत्पन्न भएका सैनिकहरूले धपाइरहेका थिए। धपाए, अब सबैलाई धपाए। कामधेनुका सैनिकहरूले कार्तवीर्यका सैनिकहरूलाई अब उपहास पनि उडाउन थाले। हेर हेर हेर, हामीसँग युद्ध गर्न आएका, युद्धको न कला कौशल जानेको छ न केही गर्न सके, हेर आफै भाग्नु पर्यो भनेर सबैले यसरी खिसी गर्न थाले कामधेनु गाईबाट उत्पन्न भएका ती सैनिकहरूले। तर अब यसरी भागिरहेका थिए कार्तवीर्य राजाका सैनिकहरू। अब भागेकाहरूलाई बाण प्रहार गरेनन् र तिनीहरूलाई मार्ने काम चाहिँ गरेनन्। फेरि कामधेनु गाईबाट उत्पन्न भएका सैनिकहरू धर्मात्मा थिए। जमदग्नि ऋषिले के अपराध गर्नुभएको थियो र तिमीहरूले यस्तो जघन्य अपराध गर्यौ भन्दै अब कामधेनु गाईबाट उत्पन्न भएका सैनिकहरूले यसरी भन्न थाले। अब त्यस पछाडि अब कार्तवीर्य राजा दुर्गतिग्रस्त भए। सबै सैनिकहरू भागे। आफ्ना सैनिकहरू भागेपछि कार्तवीर्यले उभिएर अब 1000 हातमा
500 धनु र 500 बाण धारण गरे। त्यस पछाडि अब म आफै युद्ध गर्छु भनेर धारण गरे र बायाँ घुँडाले भुइँमा टेकेर वेगपूर्वक धनुको ताँदो आँखासम्म तानी महाबाहु कार्तवीर्यले कामधेनुको सेनामा निरन्तर प्रहार गर्न थाले। तर के भयो त यहाँ भन्दा कामधेनुको प्रतापका कारण तिनले प्रहार गरेका जति पनि बाणहरू थिए ती बाणहरू सबै निष्फल भएर गए, सम्पूर्ण निष्फल भए, सफल भएनन्। अब त्यस पछाडि पटक पटक पनि हजारौं बाण प्रहार गर्दा पनि सबै आफ्ना बाणहरू निष्फल भइसकेपछि अब यी जो कार्तवीर्य थिए अत्यन्त चिन्तामा परे। कसैलाई पनि घाउ लाग्दैन, सैनिकहरूको अगाडि पुग्छ, बाणहरू खतरा खतरा भुइँमा खस्छ, कसैलाई पनि घाउ समेत लाग्दैन। राजा एकदम चिन्तामा परे, आफूसँग भएको सम्पूर्ण शक्ति प्रयोग गरे तर पनि अब सैनिकहरूलाई केही पनि घात पुर्याउन सकेनन् यी कार्तवीर्य राजाले। त्यस पछाडि अब कामधेनुका सैनिकहरू चिन्तामग्न राजामाथि प्रहार गर्न हुँदैन भनेर युद्ध बन्द गरेर उनीहरू स्वर्गतिर गए। एकदम चिन्तामा परे कार्तवीर्य। अनि आफ्ना वीरहरूले देखाएको पराक्रमबाट प्रसन्न भएकी कामधेनु पनि सानो पुरुषार्थ गर्ने योद्धासँग के युद्ध गर्नु भनेर त्यहाँबाट आफ्नो चाहिँ यस्तो विचार राख्दै त्यहाँबाट हिँडिन्, त्यहाँबाट फर्किन् कामधेनु गाई। अब कामधेनु गाई फर्केपछि राजा कार्तवीर्य लज्जित भए अत्यन्त। जमदग्नि ऋषिका नजिकमा गए र क्रोधले उन्मत्त भए। अब यही ऋषिलाई म ठिक पार्छु भनेर अब कार्तवीर्य राजाले भने, हे जमदग्नि ऋषि, तपाईको कपट मैले थाहा पाएँ। शास्त्रमा त्यस्ता ब्राह्मणहरूलाई ब्राह्मण भन्नु हुँदैन जसका हृदयमा कपट रहेको हुन्छ भनिएको छ। हेर्नुहोस्, उल्टो आफू कपटी छन् तर उल्टै ऋषिलाई कपटी भनेर भन्दैछन्। विनाशकाले विपरीत बुद्धि, बुद्धि बिग्रिएपछि के हुन्छ हुन्छ। अब उल्टै राजाले ऋषिलाई पो कुमति भएको भनेर भन्दैछन्। अन्तिममा राजाले के गरे त भने, अब हे ब्राह्मण, तिमीलाई अब जसरी म मार्छु। कामधेनुलाई पनि मैले मार्न सकिनँ, कामधेनुलाई आफ्नो बनाउन सकिनँ, कामधेनुबाट उत्पन्न भएका सैनिकहरूलाई पनि मैले केही पनि क्षति पुर्याउन सकिनँ भने अब म तिमीलाई जसरी पनि मार्छु। ऋषिले आफ्नो विचारहरू केही पनि राख्नु भएन, ठिकै छ, चुप लागेर बस्दिनु भयो। तुरुन्त त्यतिखेर कार्तवीर्य राजाले बाण प्रहार गरे ऋषिलाई। त्यो बाण गएर ऋषिको मुटुमा लाग्यो। ऋषिले सहसा अब प्राण त्याग गरे। हेर्नुहोस् है, कार्तवीर्य राजा हेर्नुहोस् धर्मात्मा त थिए तर यिनको धर्म लामो समयसम्म टिकेन। हामीभित्र केही न केही दुष्टता छ भने नि त्यो कुनै न कुनै समयमा देखिन्छ क्या बाहिर। जस्तै हामीले जस्तो खान्छौँ त्यस्तै हाम्रो बुद्धि आउँछ, विचार आउँछ। हामीले जस्तो व्यक्तिको सङ्गत गर्दछौँ त्यस्तै हामी हुँदछौँ। त्यस्तै अब यहाँ राजा हेर्नुहोस् त, अब राजाले ऋषिको हत्या गरे। हत्या गरे ऋषिको हत्या गर्ने बित्तिकै अब जो जमदग्नि ऋषिकी पत्नी हुनुहुन्थ्यो रेणुकाले आएर कार्तवीर्य राजालाई भन्न थालिन्, हे दुष्ट, तिमीले व्यर्थमा ब्रह्म हत्या गर्यौ, तिमीलाई अब ब्रह्म हत्याको दोष लाग्नेछ। रेणुकाले ए दुष्ट भनेको सुनेपछि अब रेणुकामाथि पनि क्रुद्ध भए कार्तवीर्य राजा र यिनले रेणुकामाथि पनि 21वटा बाण प्रहार गरे एकैचोटिमा र रेणुकालाई पनि मरणासन्न अवस्थामा पुर्याए। हेर्नुहोस्, बेहोस जस्तै बनाए। फेरि एकछिन पछाडि होस आयो। होस आउने बित्तिकै अब रेणुकाले फेरि कार्तवीर्यलाई भनिन्, हे दुष्ट, तैँले के गरिस्? तैँले बिना अपराध हामी दम्पतिलाई तैँले पीडा दिइस्, मेरा पतिलाई मारिस्। अब तेरा 1000 हातको पनि त्यसै गरी नाश हुनेछ जसरी मेरो अहित तैँले चाहेको छस्। मेरा पतिको अहित चाहेर मेरा पतिको विनाश गरेको छस्। त्यसरी नै अब अघिसम्म सम्बोधन गर्दै थिएँ, तपाईँ भन्दै थिएँ, तर अब म तपाईँ भन्दिनँ। हे दुष्ट राजा, अब यो तिम्रो हात 1000वटा हातको विनाश छिटै हुनेछ, मैले श्राप दिएँ भनेर यसरी रेणुकाले श्राप दिन्। श्राप पाइसकेपछि अब राजा पनि
अत्यन्त चिन्तित हुँदै चिन्ताको मुद्रामा अब यसरी आफ्नो नगरतर्फ फर्किने यिनले विचार गरे। एकदम चिन्तित मुद्रामा अब राजा नगरतर्फ लागे। उनी नगरतर्फ जाँदा मनबाट आफ्नै निन्दा गरिरहेका थिए। अब फेरि घरिघरि शुद्ध बुद्धि आउँथ्यो नि, पुरा डिप्रेसनमा गए जस्तो। घरिघरि एकैछिनमा राम्रो मती आउने, घरिघरि एकैछिनमा दुष्टमती आइहाल्ने। राजामा यस्तो भइरहेको छ। यी कार्तवीर्य राजामा नि अब ऋषिलाई पनि मारे, विभिन्न यहाँ विध्वंसहरू गरे, अब श्रापित पनि बने। ऋषिकी पत्नी जमदग्निकी पत्नी रेणुकाले श्राप पनि दिइन्। अत्यन्त चिन्तित मुद्रामा अब आफ्नो नगरतर्फ यिनी फर्किरहेका छन्। फर्किँदाखेरि घरिघरि आफैलाई धिक्कारदै पनि छन्। ओहो, मैले यो के गरेँ भन्ने पनि लागिरहेको छ। अब मेरो शक्ति क्षीण हुनेछ भन्ने पनि लागिरहेको छ। ब्रह्महत्याको दोष मलाई लाग्यो पनि उनलाई यस्तो भयो भन्ने सोच आइरहेको छ। यानि कि ब्रह्महत्याको दोष मलाई लागिरहेको छ है भन्ने पनि उनलाई लागिरहेको छ। तर पनि घरिघरि यिनमा फेरि पनि कुबुद्धिहरू आइरहेको छ। यस्तो भइरहेका छन् यी कार्तवीर्य राजा। अत्यन्त चिन्तित भएर अब उनी आफ्नो दरबारभित्र पसे। नगरमा पुगेर अब के हुन्छ त? जमदग्निका छोरा हुनुहुन्छ परशुराम। परशुराम त्यो समयमा घरमा हुनुहुन्न थियो, आश्रममा हुनुहुन्न थियो। अब परशुराम ऋषिले थाहा पाइसकेपछि अब यहाँनिर के हुन्छ त? यी सहस्रार्जुन कार्तवीर्यको वध हुन्छ कि हुँदैन? यो राजासँग परशुरामको युद्ध हुन्छ कि हुँदैन? अथवा अब के हुन्छ त? के जमदग्नि ऋषि फेरि जीवित हुन सक्दछन् त कि हुँदैनन् त? यो सबै कथा प्रसङ्गहरू भोलिको कथा प्रसङ्गमा हामीले श्रवण गर्न पाउनेछौँ र भोलिदेखि यी कथा प्रसङ्गहरू हामीले अगाडि अगाडि पनि सुन्दै बढ्नेछौँ भन्दै आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। अलिकति लामो पनि भयो। हजुरहरूले पुरा कथा प्रसङ्ग श्रवण गरेर लाभ उठाउनु भएको छ। सम्पूर्ण विघ्नहरू नाश भएर जाउन्, यही कामनाका साथ म टिका पौडेल हजुरहरू समक्षबाट आजको भागबाट बिदा हुन चाहन्छु। जय श्री हरि, जय श्री राधे, श्री गणेश भगवानको जय हो।